सुनील टिज नेपाल युट्युब च्यानललाई सबैभन्दा पहिला सब्स्क्राइब गर्नुहोस्। त्यसपश्चात हरेक भिडियोको ताजा नोटिफिकेसन प्राप्त गर्नको लागि तपाईँहरूले बेल आइकन सँगसँगै अल भन्ने अप्सनमा पनि गएर क्लिक गर्न नभुल्नुहोला। नमस्कार अनि हार्दिक स्वागत छ तपाईँ सम्पूर्णलाई तपाईँहरूको यो युट्युब च्यानल सुनिल टिज नेपालमा। सुनिल टिज नेपाल युट्युब च्यानल सँगसँगै यति बेला म छु सुनिल कुमार केसी। तपाईँसम्म छ म तपाईँलाई यो ट्रिक सिकाउनुभन्दा अगाडि अवश्य पनि तपाईँलाई जानकारी भइसकेको छु आजको ट्रिक के छ भनेर। तपाईँले कसरी घरमै बसेर तपाईँले चाहिँ विद्युतको महसुल बुझाउन सक्नुहुनेछ सजिलै ई सेवाबाट। तपाईँ ई सेवा युजर हुँदै गर्दा, तपाईँले चाहिँ ई सेवा प्रयोग गर्दै गर्दा तपाईँलाई चाहिँ विद्युतको महसुल बुझाउने तरिका थाहा नहुन सक्छ। त्यस कारण चाहिँ यो भिडियोलाई चाहिँ तपाईँलाई एकदमै सहयोग पुर्याउनेछ। तपाईँले सजिलै तरिकाले घरमै बसेर तपाईँले समय सँगसँगै तपाईँले पैसाको पनि बचत गर्नुहुनेछ। जुन तपाईँले पैसाको बचत कसरी गर्नुहुनेछ भने, तपाईँ जुन विद्युत अफिसमा बिल बुझाउनको लागि जानुहुन्छ त्यहाँनिर जाँदाखेरि तपाईँले कुनै पनि गाडीको सहायताले जानुहुन्छ भने भाडा तिरेर जानुपर्ने हुन्छ। तपाईँ आफ्नै साधनमा जानुहुन्छ भने पनि अवश्य पनि पेट्रोल खर्च लाग्छ। र त्यसै गरी तपाईँ त्यो लामो लाइनमा बसेर झन्झट झेल्नु पर्दैन। तपाईँले चाहिँ धेरै समय तपाईँले चाहिँ त्यहाँ लगाएर चाहिँ बिलको पे गरेर आउनु पर्ने हुन्छ। त्यस कारण तपाईँ घरमै बसेर सजिलै बिल पे गर्न सक्नुहुनेछ ई सेवाबाट। तपाईँलाई मैले सिकाउँदैछु, तपाईँले यो ट्रिक सिकाउनुभन्दा अगाडि चाहिँ मैले सानो अनुरोध गर्न चाहेँ, यस भिडियोलाई जतिसक्दो लाइक, जतिसक्दो सेयर र तपाईँले चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। तल देख्न सक्नुहुनेछ रातो अक्षरमा सब्सक्राइब लेखेको छ र सँगै आउने घन्टीको आइकनमा पनि क्लिक गर्नुहोला। म तपाईँलाई ढिलो नगरिकन ट्रिकतर्फ नै लान चाहन्छु। यति बेला चाहिँ म ई सेवा ओपन गर्दैछु। तपाईँ अवश्य पनि ई सेवा युजर हुनुहुन्छ। सिर्फ तपाईँले चाहिँ विद्युतको महसुल कसरी बुझाउने भनेर चाहिँ म सिकाउँदैछु। तपाईँको मोबाइल फोनमा इन्टरनेट हुन, जडान हुन अवश्य पनि आवश्यकता छ है, एकदमै आवश्यकता छ। र देख्न सक्नुहुनेछ यहाँ चाहिँ लोड मनी, सेन्ड मनी, ब्याङ्क ट्रान्सफर, रेमिटान्स, टपअप, इलेक्ट्रिसिटी भनेर लेखेको छ। तपाईँले चाहिँ मेन अप्सन चाहिने भनेको इलेक्ट्रिसिटी हो। इलेक्ट्रिसिटी भन्ने अप्सनमा क्लिक गर्नुहोस् र त्यस पश्चात तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुनेछ तपाईँले चाहिँ काउन्टरहरू चुज गर्नुपर्ने हुन्छ। तपाईँको बिलमा चाहिँ काउन्टर अनि त्यसपछि एससी नम्बर र कस्टमर आइडी भनेर चाहिँ कहाँनिर हुन्छ भनेर चाहिँ म त्यति बेला देखाउन गइरहेको छु तपाईँलाई। यति बेला देख्दै हुनुहुन्छ यो फोटोमा रहेको छ एउटा बिल, देख्दै हुनुहुन्छ तपाईँले चाहिँ ब्रान्च भनेर यहाँ लेखेको हुन्छ तपाईँको बिलमा, यो गोलो कालो घेरामा यहाँ सेन्टर काउन्टर भनेर लेखेको छ। यहाँ देख्न सक्नुहुनेछ महाराजगञ्ज डिसी भनेर लेखेको छ है। तपाईँले चाहिँ यसै गरी तपाईँले त्यहाँको डिसी सेन्ड गर्नुपर्ने हुन्छ, जिल्लाको डिस्ट्रिक्ट काउन्टर भन्ने हुन्छ है। त्यसै गरी तपाईँले चाहिँ त्यहाँ सेन्ड सिलेक्ट गर्नुपर्ने हुन्छ र त्यसै गरी तपाईँले अर्को नम्बर एससी नम्बर भनेको चाहिँ तपाईँको यस्तो हुन्छ, देख्न सक्नुहुनेछ यहाँनिर चाहिँ एससी नम्बर भनेको यहाँनिर हुन्छ र कन्ज्युमर आइडी भनेको यहाँनिर हुन्छ, देख्न सक्नुहुनेछ। यति बेला चाहिँ म तपाईँलाई ब्याक गरेर ई सेवामा तपाईँलाई लान चाहन्छु। यति बेला चाहिँ पुनः देख्न सक्नुहुनेछ, यति बेला चाहिँ ई सेवामा एनई भनेर चाहिँ हामी महाराजगञ्जलाई चुज गरौँ है। मानौ त्यहाँ त्यो बिलको हिसाबले चाहिँ महाराजगञ्ज डिसी भन्ने यहाँ आइसकेको छ है। त्यस कारण एससी नम्बर भने चाहिँ अब तपाईँको त्यहाँनिर एससी नम्बर देख्न सक्नुहुनेछ। यति बेला चाहिँ म तपाईँलाई देखाउँदैछु एससी नम्बर रहेको छ है। एससी नम्बर रहेको छ, देख्न सक्नुहुन्छ 309.11.01/12 है, त्यसै गरी ए र 61.23.20 रहेको छ। त्यसै गरी एउटा म चाहिँ यसै गरी इक्जाम्पल अनुसार म चाहिँ यो इक्जाम्पलको लागि तपाईँले चाहिँ यसै गरी चाहिँ बिल पे गर्न सक्नुहुनेछ मजाले। यति बेला चाहिँ म ओपन गर्दैछु, देख्न सक्नुहुन्छ एससी नम्बर भन्नेमा चाहिँ तपाईँले एससी नम्बर त्यो टाइप गर्नुहोस्। त्यसरी कस्टमर आइडी भनेर चाहिँ तपाईँको बिलमा त्यसै गरी चाहिँ लेखिएको हुन्छ, त्यो चाहिँ टाइप गर्न सक्नुहुनेछ। र टाइप गरे पश्चात चाहिँ तपाईँले यहाँ चाहिँ प्रोसिड भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। प्रोसिड भन्ने अप्सनमा क्लिक गरे पश्चात देख्न सक्नुहुन्छ म चाहिँ एउटा यहाँनिर चाहिँ बिल एउटा राख्छु है। त्यसै गरी यहाँ बुटोल डिसीको रहेको छ यो चाहिँ, यसमा चाहिँ देख्न सक्नुहुनेछ यति बेला चाहिँ लच्छी कार्की भन्ने चाहिँ यहाँनिर चाहिँ देख्न सक्नुहुनेछ। यति बेला चाहिँ यसमा चाहिँ 976 देख्न सक्नुहुन्छ बिल एमाउन्ट। र त्यसपछि तपाईँले चाहिँ यहाँ कन्फर्म भन्ने अप्सनमा चाहिँ क्लिक गर्न सक्नुहुनेछ। यसै गरी यहाँ चाहिँ पिन हाल्नुपर्ने हुन्छ एउटा, तपाईँले मानौँ मैले एउटा पिन हाल्छु र त्यस पश्चात चाहिँ तपाईँले यहाँ कन्फर्म भन्ने अप्सनमा तपाईँले क्लिक गरिदिनुभयो भने चाहिँ मजाले तपाईँको चाहिँ बिल पेमेन्ट हुन्छ साथीहरू। तपाईँले यसै गरी सजिलै तरिकाले तपाईँले आफ्नो विद्युतको महसुल तपाईँले घरमै बसेर ई सेवाबाट तिर्न सक्नुहुनेछ साथीहरू। यो एकदमै सजिलो उपाय छ साथीहरू, तपाईँले यसै गरी तिर्न सक्नुहुनेछ।
तपाईँलाई यो भिडियो कस्तो लाग्यो, जे जस्तो लाग्यो त्यसै सुझाव सल्लाह कमेन्टमा लेख्नु होला। तपाईँलाई कस्तो खालको भिडियो चाहिन्छ, के ट्रिक सिकाउनुपर्छ त्यो पनि तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। र यस भिडियोलाई जतिसक्दो लाइक र तपाईँले यस भिडियोलाई जतिसक्दो सेयर र यस युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै सुनिल टिस नेपाल युट्युब च्यानल सँगसँगै म सुनिल कुमार केसी पनि तपाईँसम्म छोडा उजिल पर्छु। तपाईँको बाँकी पल शुभ रहोस्। हस्त नमस्कार। जय नेपाल।